कतिवटा छन्, अथवा भारत र चीन दुवैलाई छुने प्रदेश कति छन्, भारतलाई मात्रै छुने प्रदेश कति छन्, चीनलाई मात्रै छुने प्रदेश कति छन्, भारतलाई छुने प्रदेश कति छन् र चीनलाई छुने प्रदेश कति छन्, यो प्रदेशको बारेमा जानकारी पाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा भेन डायग्रामको थ्रुबाट सजिलै त्यसलाई बुझ्न सक्छौँ। मानिलिउँ मैले एउटा भेन डायग्राम बनाएँ, भेन डायग्राममा मैले यहाँनिर चाइना लेखेँ सी र यहाँ लेखेँ मैले के त इन्डिया लेखेँ है। अब म के गर्छु भने इन्डियातिर 2 र 5 25 लेखिदिन्छु, यहाँ चाहिँ 6 सम्झिनै पर्छ है त, 25 र 6 सम्झौँ। इन्डियातिर 2 5 25 र चाइनातिर के गरौँ 6 लेखौँ। अब त्यसपछि के बाँकी रह्यो त, 1 3 4 र 7 चाहिँ हाम्रो कहाँ बाँकी रह्यो त, यो 2 5 र 6 बाँकी रह्यो यति। अब यो भेन डायग्रामबाट हामी कसरी चाहिँ हाम्रो क्वेसनहरूलाई ट्याकल गर्न सक्छौँ भने, जस्तो इन्डियालाई मात्रै छुने प्रदेशहरू कति छन् भन्यो भने 2 छन् है, कि त यो 2 र 5 2 र 5। त्यसपछि चाइनालाई मात्रै छुने प्रदेशहरू कति छन् भन्यो भने एउटा मात्रै छ 6। अनि इन्डिया र चाइना दुवैलाई छुने प्रदेशहरू कति छन् भन्यो भने 4 छन्, 1 3 4 र 7 है। हाम्रो 1 भनेको प्रदेश नम्बर 1, 3 भनेको बागमती, 4 भनेको गण्डकी, 7 भनेको हाम्रो सुदूरपश्चिम। अब कहिले क्वेसन के आउन सक्छ भने, इन्डियालाई छुने प्रदेशहरू कति छन् भन्यो भने, इन्डियालाई मात्र भन्यो भने चाहिँ 2 र 5 दुईवटा भए, तर इन्डियालाई छुने भन्यो भने अब यो 1 3 4 7 पनि याद गर्नु पऱ्यो, 2 + 4 छवटा प्रदेशले के गर्नु भयो त इन्डियालाई छुन्छन्। चाइनालाई छुने प्रदेश कतिवटा छन् भन्यो भने 1 2 3 4 5 प्रदेशले चाइनालाई छुन्छ। त्यही भएर इन्डिया र चाइना दुइटैलाई छुने प्रदेश कति छन् भन्यो भने, फ्याक्ट यो बिचको इन्टरसेक्सन पार्ट त्यो भनेको 1 3 4 7 चारवटा प्रदेशले चाहिँ इन्डियालाई पनि छुन्छ र चाइनालाई पनि छुन्छ। यसरी यो भेन डायग्रामको माध्यमबाट हामी जुनसुकै क्वेसन प्रदेश र तिनले छुने देशहरूको बारेमा आउने क्वेसनलाई ह्यान्डल गर्न सक्छौँ। हस्।